राइट सो नयाँ एउटा चाहिँ वेब प्रोजेक्ट स्टार्ट गरेँ मैले हैन टक्क लाएर सो AJV 17002 HIBRNAT भन्नु टक्क लाएर नेक्स्ट एन्ड देन स्प्रिङ वेब एम्बेसी एन्ड त्यसपछि आएर हाइबरनेट दुईटै सेलेक्ट गर्दियो सो सेलेक्ट गरिसकेपछि हाइबरनेटमा टक्क लाएर हाम्रो अस्तिको चाहिँ AJV केही छ छैन रहेछ न्यू डाटाबेस कनेक्सन गरौँ MVC MySQL कनेक्टर नेक्स्ट एन्ड देन यो AJV 002 हो के 002 टेस्ट कनेक्सन ओके नेक्स्ट एन्ड फिनिश ओके जे छ त्यही नै सेलेक्ट गरौँ हैन स्याम्पल भएछ यहाँ चाहिँ के हो त AJV 002 छैन र न्यू कनेक्सन MySQL नेक्स्ट AJV 002 okay next and finished okay खोइ त कहाँ छ त यहाँ रहेछ ल हैन सो फिनिश्ड सो भनेपछि हाइबरनेटको लाइब्रेरिज पनि उले राख्दिने भयो अर्को के राख्ने भयो त स्प्रिङको पनि राख्ने भयो हैन अर्को चाहिँ के रे हाम्रो फास्टर ज्याक्सन त खास राख्नु पर्ला कि नपर्ला पुरानो भर्सनमा त नपर्ला कि नयाँ म्याभेनमा गर्दा के हाल्नुपर्छ फास्टर ज्याक्सन पनि हाल्नुपर्छ फास्टर ज्याक्सन पनि हाल्नुपर्छ त्यो ज्याक्सन भने जेसन ज्याक्सन टक्कला माइकल ज्याक्सन हैन ओके सो AJV 17002 मा सबै कुराहरु भयो अब हाइबरनेट प्रपर्टिज भने छ खास त यो चाहिँदैन हैन सो अहिलेलाई चाहिँ सर्टेन कुराहरु कपी पेस्ट गर्नलाई मात्र हामीले युज गर्दै छौं ठीक छ यो प्रपर्टी चाहिँ खास हाइबरनेट मात्र चलाउने भए चाहिँ यो राख्नु पर्थ्यो पछि यसलाई डिलिट गर्छौं के हामीले सो सबभन्दा पहिला हामीले चाहिँ के गर्नु पर्यो भने उसको एप्लिकेसन कन्टेक्स्ट एउटा छ यो एप्लिकेसन कन्टेक्स्ट डिस्प्याचर सर्भलेट बाहेकको हामीले एक्स्ट्रा कन्टेक्स्ट बनाउनु पर्यो भने चाहिँ यस्तो गर्न सकिन्छ यो कन्टेक्स्ट राख्यो वेब.html मा यो प्यारामिटर के कन्टेक्स्ट प्यारामिटर भन्ने हुन्छ सो कन्टेक्स्ट प्यारामा कन्टेक्स्ट कन्फिग लोकेसन कहाँ छ त कन्फिगरेसन एक्स्ट्रा राखेको भनेर यसमा राखेर यो प्याराम भ्यालुज भनेर चाहिँ यसरी डिफाइन गर्न सकिन्छ अब लिस्नर क्लास भनेको चाहिँ यो कन्टेक्स्ट यो एप्लिकेसन कन्टेक्स्ट नाम राख्नुको लागि चाहिँ यो लिस्नर क्लास हाल्नु यो हाल्यो भने चाहिँ यो एप्लिकेसन कन्टेक्स्ट खोज्छ के उसले चाहिँ बुझ्यो यो क्लास चाहिँ उसले खोज्छ जुनको मतलब के हो त भन्दा org.spring फ्रेमवर्कको वेबको कन्टेक्स्ट लोडर लिस्नर भन्ने हुन्छ जसले सबै कुरा चाहिँ त्यहाँबाट लिसन गर्दा आउँछ एक्स्ट्रा चाहिँ सो यो लोड गरिसकेपछि यो राख्यो भने चाहिँ यो माथिको राखेन भने चाहिँ एप्लिकेसन कन्टेक्स्ट कहाँ छ भनेर चाहिँ खोज्छ के उसले बुझ्यो सो बाँकी त डिस्प्याचर भइहाल्यो ओके डट स्टार एस्ट्रिक भएर रहेछ यसलाई चाहिँ मैले के गरेँ ओके यो भयो अब आइसकेपछि सर्टेन कुराहरुमा चाहिँ हाम्रो एप्लिकेसन कन्टेक्स्टमा छ यसलाई चाहिँ के गर्नु पर्यो इनेबल गर्नु पर्यो एन्ड देन यसलाई पनि अति साइडमा लगेर टक्क हाल्दिउँ ओके सो यहाँ गइसकेपछि यहाँ यो कमेन्टलाई पनि हटाइदिनु पर्यो हो अब एड पर्सिस्टेन्ट JPA CPA व्हाटएभर इट इज यहाँ हाल्ने भने छ हैन यसको मतलब के हो त JDBC.properties नाम राखेको छ यसको मतलब यहाँ गएर हामीले नयाँ एउटा जावा क्लास चाहिँ हाल्ने हैन कि प्रपर्टिज फाइल हाल्नु पर्यो हो सो JDBC नै नाम राख्दै ओके सो JDBC मा हाम्रो चाहिँ यो एप्लिकेसन कन्टेक्स्टमा भएको जति पनि प्यारामिटर्सहरु छन् यो चीजलाई कीवर्ड र भ्यालुजलाई चाहिँ त्यहाँ म्याच गरिदिनु पर्यो हैन सो कन्ट्रोल A गरे equals to com.mysql.jdbc.driver and then jdbc.url होला सायद यसमा चाहिँ jdbc mysql localhost/AJV002 अनि त्यसपछि jdbc.username होला सायद हैन equals to root and jdbc.password equals to blank भयो ठीक छ सो यो अनुसार हाम्रो ठीक भयो कि भएन हेरौं सबै ठीक रहेछ हो सो यति गरिसकेपछि अब हाइबरनेटको लाइब्रेरिज पनि उले लोड गरिसकेका हुन्छ सो यसको लाइब्रेरिजमा चाहिँ हेरौँ त कुन छ भन्दाखेरि यतिका गर्यो यतिका हाल्यो उले खास एक्चुअलमा चाहिँ हाइबरनेट कोर मात्र भइपुग्छ हामीलाई चाहिँ ठीक छ तैपनि अब उले चाहिँ के गर्यो हिरो पल्टेर हाल्दियो ठीक छ नो प्रब्लम हैन म्याभेनमा जाने भने चाहिँ हाम्रो चाहिँ spring.orm भन्ने एउटा चाहिँ गर्नुपर्छ आर्टिफ्याक्ट एउटा चाहिँ हाल्नुपर्छ हाम्रो चाहिँ ओके यति भइसकेपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ हाम्रो प्याकेज चाहिँ डिफल्ट प्याकेज एउटा क्रिएट गरौँ जसमा चाहिँ हाम्रो एन्टिटी स्क्यान गरोस् हैन सो com.refrog.webapp.entity भनौं त्यसपछि आएर सायद अस्ति बनाएको के थियो हाम्रो त्यो फाइललाई चाहिँ कपी पेस्ट गरौँ
सो अस्तिको प्रोजेक्ट के थियो एजेबी 00 स्प्रिङ फर्स्ट 002 अथ स्प्रिङ म्याभेन थियो क्या हैन यो भित्र सोर्स फाइलमा यो हैन के थियो हाम्रो नाम के थियो स्प्रिङ म्याभेन हो प्रोजेक्ट म्यानेजमेन्ट सिस्टम यस यहाँ भित्रको एउटा चाहिँ कुनै एउटा क्लास लिएँ मैले जस्तै फर एक्जाम्पल एन्टिटी क्लास लिउँ क्लाइन्ट र प्रोजेक्ट भनौँ राइट और मेबी किन बेकारमा लेखिराख्ने हैन सो यो चीजलाई चाहिँ मैले हटाइदिएँ डिलिट गरिदिउँ ओके सो यहाँ चाहिँ मैले कन्ट्रोलर जस्ताको त्यस्तै डिए हो एन्टिटी कपी गरौँ एन्ड लगेर यहाँ ल्याएर चाहिँ मैले पेस्ट गरिदिएँ हैन सो यो भइसकेपछि हामी चाहिँ के भयो त भन्दाखेरि हामीसँग क्लाइन्ट पनि छ ठीक छ सो त्यसपछि आएर प्रोजेक्ट पनि छ ओके अब यो प्याकेजलाई चाहिँ सबभन्दा पहिला हाइब्रिड चलाउने भनिसकेपछि के गर्नु पर्यो जेपीएम जस्तै गरेर म्यापिङ गर्नु पर्यो राइट सो द्याट मिन्स @entity एन्टिटी हो सो जाभा एक्स पर्सिस्टेन्ट नै दिन्छ अनि @table भन्यो सो टेबलमा चाहिँ हाम्रो टेबलको नेम के छ नेममा चाहिँ हाम्रो ओके माइस्क्युएलमा जाउँ यहाँ गइसकेपछि एजेबी 002 को यो क्लासमा गएर टेबलको नाम हेरौँ डेटाबेसेसमा tbl_courses यही थियो हैन अस्ति चलाएको कि यो हैन यो हैन सो भनेपछि हाम्रो के थियो एजेबी 002 सर्भर हो त के थियो अस्तिको प्रोजेक्ट यही गएर हेरौँ त हैन यहाँ गएर कि पीएमएस पनि बनाएको हामीले एलएफए सिस्टम रहेछ नि त ओके सो यो अनुसार हामीले जेडीबीसी मा गएर यहाँ हैन नाउ यो गरिसकेपछि अब हामीले चाहिँ यहाँ आइसकेपछि त्यो टेबल एलएफए सिस्टममा गएर पीएमएस सो क्लाइन्ट्स छ सो क्लाइन्ट्स को जे कोलम्सहरु छन् स्ट्रक्चरमा जानु पर्यो सो क्लाइन्ट आईडी यो टेबलको नाम के हो क्लाइन्ट्स हो हैन सो क्लाइन्ट्स ओके त्यसपछि @id ठ्याक्कै जेपीए मा जे गर्छौं त्यही नै एक्ज्याक्टली हैन सो आईडी एन्ड देन @generated value सो व्हाट काइन्ड अफ जेनेरेटेड भन्दा कि स्ट्र्याटेजीमा चाहिँ आइडेन्टिटी सेलेक्ट गर्यो हो अब कोलमको नाम केसँग म्याप गर्ने त कोलमसँग म्याप गर्नु पर्यो भन्यो नेममा जाँदाखेरि client_id भयो हो सो त्यसपछि अब यहाँ यो पनि छुटाछुटै छुटाउनु पर्यो किनभने म्यापिङ त गर्नै पर्यो हैन एन्ड ओके सो त्यसपछि डाटाबेसमा के छ हाम्रो ओके सबै ठीक छ सो यो कोलम नेम भयो कोलम नेममा client_name छ नेम छ ओके सो अर्को कोलम दैट इज के हो इमेल एन्ड कन्ट्याक्ट नम्बर कोलम नेममा चाहिँ कन्ट्याक्ट अन्डरस्कोर नम्बर हो के हैन एन्ड कोलममा नेम चाहिँ हाम्रो स्ट्याटस यो भयो हैन सो यो गरिसकेपछि के भयो त भन्दा एउटा चाहिँ हाम्रो चाहिँ हाइब्रिडको एन्टिटी क्लासेस बन्यो सो यो भइसकेपछि अब मैले यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो एप्लिकेसन कन्टेक्स्टमा गएर यहाँ सबभन्दा पहिला बिनमा गइसकेपछि आईडी इक्वल्स टु ओके सो सेसन फ्याक्ट्री सो भनेको मतलब जसरी हाम्रो एन्टिटी म्यानेजर फ्याक्ट्री भन्छ त्यसरी नै के हो त सेसन फ्याक्ट्री भयो सो भनेपछि एन्टिटी म्यानेजर भनेको चाहिँ हाइब्रिडमा सेसन हुन्छ के तर डाटाबेसको सेसन हैन सर्भरको सेसन हैन यो चाहिँ डाटाबेसको सेसन राइट सो क्लास कुन चाहिँ हुन्छ त हैन सो क्लास पनि हामीले हाल्नु पर्यो यो चाहिँ यहाँ राखौं क्लासमा अभियसली अब कुन चाहिँलाई भन्नु पर्यो त भन्दाखेरि org.springframework. त्यसपछि आएर JDBC हैन सो JDBC.core. त्यसपछि आएर हैन ORM. त्यही भएर स्प्रिङ फ्रेमवर्कको ORM चाहिँ एट्रिब्युट हाल्नु पर्छ हैन सो ORM त्यसपछि आएर हाइबरनेट 4 हैन 4.local session bean सो हाइबरनेट लोकल सेसन बिन फ्याक्ट्री हो सेसन फ्याक्ट्री भनेर टक्क लाएर हाल्दिसकेपछि यो भयो
अब यसको भित्र चाहिँ के गर्नु पर्यो त भन्दा प्रपर्टीहरू हाल्नु पर्यो। सो यो सेसनले चाहिँ डेटाबेस कुन चाहिँ लिन्छ त भन्दाखेरि एट द रेट प्रपर्टी। ओके, प्रपर्टी कति बेर लाग्यो नारायण नारायण यस्तो प्रपर्टी नेममा चाहिँ डेटा सोर्स हैन। अब अब्जेक्ट भएकोले गर्दा डेटा सोर्सलाई के गर्नु पर्यो रेफरेन्स हालिदिनु पर्यो। द्याट मिन्स डेटा सोर्स यो एउटा प्रपर्टी भयो। अब चाहिँ के गर्ने त भन्दाखेरि अर्को प्रपर्टी छ ओके। सो यसमा यो प्रपर्टीमा डेटा सोर्स हालिसकेपछि अब हाइबरनेट प्रपर्टिज भन्ने छ। यसको मतलब के हो त भन्दा हाइबरनेटको जति पनि सेटिङ्सहरू छ यसमा हाल्नु पर्यो। सो प्रपर्टी भित्र के गर्नु पर्यो त लड अफ प्रपर्टी हुनुपर्छ। सो त्यो अनुसार हामीले के गर्नु पर्यो प्रपर्टी हाल्नु पर्यो। सो प्रपर्टी भित्र प्रप्स हुन्छ हैन। सो प्रप्स भित्र प्रप हुने भयो हो। ओके, प्रप की र भ्यालुको पेयर गर्नु पर्यो। नाउ यो त भयो हाइबरनेटको प्रपर्टिजहरू सेटिङ गर्ने भयो। अर्को कुरा के हो भने अर्को एउटा पनि प्रपर्टी कम्पोनेन्ट चाहिँ कहाँ छ त हाम्रो स्क्यान त गर्नु पर्यो हो। सो प्याकेजेस टु स्क्यान भन्ने हुन्छ। सो प्याकेजेस टु स्क्यान कुन प्याकेजलाई स्क्यान गर्ने त भन्दाखेरि टक्क लाएर हाम्रो भ्यालु चाहिँ नि ओके। सो कम डट त्यसपछि आएर हाम्रो के हो एलिएपी फ्रग डट अनि त्यसपछि पीएमएस डट ईएनटीआईटीवाई हो। सो एट द रेट वाला एन्टिटी क्लासेसहरू चाहिँ यहाँ लगेर स्क्यान गर भयो। ठिक छ ओके। अब हाइबरनेट प्रपर्टिजमा अघि डिलिट नगर्ने भनेको कारण के हो त भन्दाखेरि सबभन्दा पहिला हामीले युज गर्न लागेको डाइलेक्ट के हो त भन्दाखेरि ओके दिस इज द डाइलेक्ट द्याट वी आर युजिङ इट। सो यो अनुसार यसलाई कपी गरेर मैले कहाँ ल्याउनु पर्यो एप्लिकेसन कन्टेक्स्टमा यो कीमा हालिदिने हो। एन्ड जे प्रपर्टी छ यो प्रपर्टिज ओआरजी डट हाइबरनेटको फलाना चाहिँ युज गरिदिने। अब जेपीआईमा चाहिँ क्वेरी के लेख्यो सर्भरमा के क्वेरी लेख्यो भनेर हेर्न पाउँदैन। सो हाइबरनेटमा चाहिँ त्यो मजाले हेर्न पाउँछ। सो अहिलेलाई चाहिँ डिलिट नगर्ने भनेको कारण चाहिँ यो हो किन त भन्दाखेरि यो युजर नेमलाई मैले हटाएँ टक्कलाई एचआइबिआर कन्ट्रोल स्पेस गरौँ हाइबरनेट डट सो एसक्यूएल भन्ने छ। यसलाई सो नामै सो एसक्यूएल छ भनेपछि भ्यालु के होला त यसको बुलियन ट्रु फल्स है नि त ट्रु फल्स ओके हैन ओके ट्रु हैन न। यति गरिसकेपछि यो हाइबरनेट कन्फिगको फाइल पनि हामीलाई चाहिने हैन डिलिट हान्थे मैले वी डोन्ट नीड हैन सिम्पल ओके। अब अलिकति चाहिँ के छ जेएस यो डिस्प्याचर सर्भलेटमा यो चाहिने नचाहिने छन्। यहाँ चाहिँ दुईटा कुराहरू हाल्नु पर्यो। एउटा भने के हो एमभिसी र अर्को कन्टेक्स्ट सरी चाहिँदैन कन्टेक्स्ट एन्ड त्यही त हाइबरनेटको सब के हाइबरनेट के यसको सबभन्दा रमाइलो पार्ट भनेको त्यही हो क्या। आफूलाई जे चाहिन्छ त्यो मात्र कल गरेर चाहिँ काम गर्न सकिन्छ क्या एमभिसी। नेम स्पेस अनि त्यो अगाडि जे डिफाइन गर्छ त्यहीबाट किवर्ड स्टार्ट गरे क्या नभए तानिन्छ। सो यो उसको हेडेक भयो ओके। सो ट्रान्ज्याक्सनमा हाम्रो टीएक्स को ठाउँमा यो एमभिसी मानौँ यसलाई। सो द्याट मिन्स दिस इज गोइङ टु बी एमभिसी। यो लेख्ने बित्तिकै उसले सर्च गर्न गयो याद गर्नुभयो मुनि हेर्नु त हुन्छ क्या। जस्तै यो टीएक्स को ठाउँमा कन्टेक्स्ट लेखेँ अब स्कीमा यहाँ लेख्ने बित्तिकै उसले खोज्छ हेरौँ है त हो ऊ आयो सुर यहाँ जान्छ कसले नाम लियो यार मेरो हो प्लिज थ्याङ्क यू। ओके यो बाँकी चाहिने नचाहिने कुराहरू चाहिँ हटाइदिउँ यहाँदेखि यहाँसम्मको ओके। यो एक्स्ट्रा कन्ट्रोलर डिफल्ट कन्ट्रोलरको बिन लेखिरहेको पनि हटाइदिउँ ढुक्क लाएर हैन। कन्टेक्स्ट कम्पोनेन्ट स्क्यान कहाँ गर्ने त भन्दाखेरि
डट फ्रग डट pms ल जा हैन। अनि अर्को चाहिँ के हो MVC को ओके एनोटेसन रिभर भन्दियो यो भयो। नाउ अब पालो आयो कसको त भन्दा कन्ट्रोलरको पालो आयो। कन्ट्रोलर एउटा चाहिँ आफै लेखौँ त हैन। ओके जावा क्लास डिफल्ट कन्ट्रोलर भनौँ हैन। ओके रिक्वेस्ट म्यापिङ भ्यालुमा चाहिँ स्ल्यास गर्यो एन्ड देन @request म्यापिङ मेथड रिक्वेस्ट मेथड चाहिँ गेट मेथडको लागि पब्लिक स्ट्रिङ इन्डेक्स भन्यो इन्डेक्स। अब DAO को चाहिँ के गर्नु पर्यो र इम्प्लिमेन्ट गर्नु पर्यो नयाँ जावा क्लास .impl टक्क लाएर वर्कआउट गर्यो। न यो चाहिँ हाम्रो रिपोजिटरी भयो हैन। सो भ्यालु चाहिँ नाम दिइराखौँ क्लाइन्ट DAO को लागि हो भनेर। ओके तेरिका ओके अब हामीले चाहिँ उता कुनसँग म्यापिङ गरिसक्यौं सेसन फ्याक्ट्री लेखिसक्यौं हैन। सो यसको मतलब अब हामीलाई चाहिने के हो त भन्दाखेरि एक्सेस गर्नको लागि सेसन फ्याक्ट्री अटो वायर्ड तेरिका सेसन फ्याक्ट्री चाहिँ अब के हो org.hibernate को हैन। फ्याक्ट्री अब्जेक्ट इन्स्टेन्शिएट भइसकेको छ। ओके नाउ क्लाइन्ट DAO IMPO जब अब्जेक्ट कन्स्ट्रक्ट गर्छ त्यो बेलामा चाहिँ हामी के गर्न सक्छौं त भन्दाखेरि सेसन अब्जेक्ट पनि इनेबल गर्न सक्छौं। तर अहिलेलाई गर्दिन सेसन भन्यो यो पनि org. यो भयो हैन JMX सेसन हैन org.hibernate को भयो हैन। अर्को इन्सर्ट अपडेट डिलिट गर्नलाई के पनि मेन्टेन गर्नु पर्यो ट्रान्ज्याक्सन पनि मेन्टेन गर्नु पर्यो भनेपछि प्राइभेट ट्रान्ज्याक्सन पनि हाम्रो जावा एक्स ट्रान्ज्याक्सन हैन कि org.hibernate को ट्रान्ज्याक्सन ट्रान्स हैन यति भयो। नाउ नियो गरेर राख्नु हैन। ओके सबभन्दा पहिला चाहिँ हाम्रो गेटअल कोबाट स्टार्ट गरौँ हैन। ओके सेसन इक्वल्स टु सेसन फ्याक्ट्री डट के गर्नु पर्यो त ओपन सेसन गर्नु पर्यो हैन। सेसन ओपन गर्यो त्यसपछि आएर के गर्नु पर्यो त भन्दाखेरि सेसन डट हो सो क्रिएट क्वेरी हो ठीक छ। क्रिएट क्वेरीले के गर्यो त भन्दाखेरि क्वेरी रिटर्न गर्छ अब्जेक्ट हैन। सो क्रिएट क्वेरीमा चाहिँ हामी के लेख्यौं त भन्दाखेरि लेट्स से सेलेक्ट सी फ्रम क्लाइन्ट। सो यो गरिसकेपछि वी वान्ट अ लिस्ट अफ के हो त भन्दाखेरि क्लाइन्ट चाहिने हो हैन। सो क्लाइन्ट लिस्ट भनौं इक्वल्स टु चाहिँ अब रिटर्न त उले क्वेरी गरिरहेछ। सो भनेपछि त्यसबाट पनि डट गरिसकेपछि के हो त भन्दाखेरि सिधै गएर लिस्ट हाल्दियो हैन। क्लाइन्ट भनेको चाहिँ के हो सी भन्थ्यो टक्क लाएर यो गरिसकेपछि ओके सेसन डट क्लोज गर्न सकिन्छ कि ओके क्लोज गर्थ्यो। नाउ यो गरिसकेपछि के गर्यो रिटर्न चाहिँ लिस्ट हो। यो एउटा नि टेस्ट गरौँ त हाम्रो डिफल्ट कन्ट्रोलरमा गइसकेपछि भन्यो ओके वी वान्ट टु अटो वायर प्राइभेट क्लाइन्ट DAO त्यो हैन। देन वी गो टु इन्डेक्स JSP को इन्डेक्समा गइसकेपछि वी वान्ट टु प्रिन्ट आउट अल दी क्लाइन्ट लिस्ट ओके। देन डिफल्ट कन्ट्रोलर मोडललाई म्याप गर्नु पर्यो मोडल ओके स्प्रिङ UI
मोडल भन्यो मोडल डट एड एट्रिब्युट clients and client DAO dot get all हैन त हो सो अब आइसकेपछि कहाँ गयो फेरि अलराइट अब यहाँ हाम्रो एक्सेप्सन लेखिरहेको रहेछ हामीले जेनेरिकमा गएर ओके वी डोन्ट निड दिस एक्चुअली किन त भन्दाखेरि अब यसले फाल्दैन हैन यो हैन त ओके अब यहाँ आइसकेपछि के भयो सेभ गर्यो क्लाइन्ट DAO IMPL पनि यहाँ लेखिरहेको रहेछ वी गोना रिमुभ दिस थिङ ओके अब JSP भित्र अलिकति UL ओके C for each var client items equals to clients okay डट नेम भन्यो हैन काम गर्छ गर्दैन थाहा छैन एकचोटि रन गरेर हेरौँ गऱ्यो भने भयो हैन एरर फ्री कोड भयो भएन भने कस्तो गडबड हेर्दा यार हैन त्यसपछि डिबगिङ गर्न सिकौँ ल हैन त त्यसरी नै स्माइल दिने क्या ओके अब एकछिन पज गरौँ रन गरे हो सो हेरौँ काम गरे गर्छ हैन आयो गए चटार भने ओके आएछ त हो सिम्पल सो जेपिएमा भयो के गर्नुपर्छ त रिस्टार्ट गरे गर्नुपर्छ नि त त्यसमा पर्दैन क्या हैन हेरौँ त है सो यो त भयो सिंगल एउटा राखेँ अब यसमा चाहिँ मैले लिंक एउटा क्रिएट गरेर नि त यो चाहिँ लेट्स गो टु दी डिफल्ट कन्ट्रोलर हैन क्लाइन्ट DAO मै जाउँ यहाँ गइसकेपछि गेट बाइ आइडी छ गेट बाइ आइडी पनि सिम्पल छ ओके ओके यहाँ चाहिँ नि रिटर्न गर्नु पर्यो एउटा अब्जेक्ट राइट सो सेसन डट ओपन सेसन इक्वल्स टु SE सेसन फ्याक्ट्री डट के गर्नु पर्यो त गेट or open session and then client equals to के गर्नु पर्यो session dot find होला छैन रहेछ नि त get भन्ने छ ठीक छ get मा चाहिँ हाम्रो के हो त भन्दाखेरि माथिको अब्जेक्ट छ अब्जेक्टमा के त भन्दाखेरि client dot class and parameter त्यो सक्यो हो ओके नाउ यहाँ चाहिँ के भयो अब्जेक्ट रिटर्न गरिरहेछ यसलाई के गर्दिनु पर्यो त टाइप कास्टिङ गर्दिनु पर्यो हो नाउ त्यसपछि आएर सेसन डट क्लोज गर्दे एन्ड सो रिटर्न चाहिँ क्लाइन्ट गर्दे हैन सो अघि हामीले चाहिँ सो एसक्यूएल गरिरहेका थियौं हेरौं अब यता पनि हामीले मिलाउनु पर्यो क्लाइन्ट DAO मा गएर वी डोन्ट नीड सरी जेनेरिक DAO मा जाउँ वी डोन्ट नीड दिस एज वेल हैन त एक्सेप्सन आफै ह्यान्डल गर्छ ओके सो अघि सो एसक्यूएल गरेका थियौं नि त याद छ है त डिफल्ट मा जाउँ त्यसपछि यार यसलाई मैले कपी गरे ओके सो रिक्वेस्ट मा इन्डेक्स को ठाउँमा डिटेल भनौं एन्ड देन भ्याल्यु मा चाहिँ इक्वल्स टु चाहिँ स्ल्याश आईडी भन्यो कमा एन्ड देन प्यारामिटर हामीले के गर्नु पर्यो यहाँबाट लिनु पर्यो सो मोडल कमा अनि @path भेरिएबल हैन पाथ भेरिएबल छ कुन चाहिँ हो आईडी हो यसको नाम int id हो भन्यो हैन सो यो गरिसकेपछि क्लाइन्ट्स को ठाउँमा क्लाइन्ट गर्यो क्लाइन्ट गरिसकेपछि यहाँ क्लाइन्ट DAO डट गेट बाइ आईडी गर्यो एन्ड दैट्स द आईडी भयो हैन सो इन्डेक्स को ठाउँमा मैले के हाल्नु पर्यो डिटेल पेज हाल्नु पर्यो एन्ड यो इन्डेक्स मा लगाएर मैले चाहिँ के हान्दिए त भन्दाखेरि टक्क लगाएर हाम्रो माथि अलिकति अर्गुमेन्ट भेरिएबल क्लियर गरौँ C set के फाइदै छैन ओके ओके
इक्वल्स टु पेज कन्टेक्स्ट डट रिक्वेस्ट डट कन्टेक्स्ट पाथ भन्यो। सो स्ल्यास हैन। सो स्ल्यासमा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि डिटेल स्ल्यास अनि फेरि क्लाइन्ट डट आइडी भयो। ठिक छ। सो त्यसपछि आएर मैले यसलाई ए गरिदिएँ। क्लियर। अब यो गरिसकेपछि के गर्नु पर्यो त भने एउटा चाहिँ डबल कोट मैले सिङ हाल्न छुटाएँ होला यहाँ, यो छुटाइदिएँ। ओके। अब यहाँ गइसकेपछि डिटेल पेज एउटा हाल्नु पर्यो। सो डिटेल पेजलाई मैले यही कपी गरेँ एन्ड यहाँ लगेर पेस्ट गरिदियो। सो FN/F2 डिटेल भनौँ। ओके। सो यो डिटेल पेजको यहाँ डिटेल आइरहेको छ, क्लाइन्ट छ। न यहाँ डिटेलमा आइसकेपछि लुप सुप केही पनि लगाउनु परेन। वी डोन्ट निड दिस हैन। सो राइट। ओके। यो UL को LI मा चाहिँ भनौँ नेम। ओके। LI मा टक्क लाएर क्लाइन्ट डट नेम राख्ने हैन। सो क्लाइन्ट डिटेल भनौँ। राइट। वर्किङ। कुन चाहिँमा भ्यालु कुन चाहिँमा यसमा यहाँ छ। जेसन फर्मेटमा होइन, उसले अब्जेक्ट नै पठाउँछ। जाभाकै अब्जेक्ट जस्तै हामीले चाहिँ के छ यहाँ जुन मोडल सेट एट्रिब्युट गरेर हुन्छ नि त्यो चाहिँ रिक्वेस्ट त्यो डिस्प्याचरमा जसरी पठाउँछ थाहा छैन, रिक्वेस्ट डट सेट एट्रिब्युट त्यसरी नै भित्र गरेर आउँछ। यसले अब्जेक्ट नै पठाएर आउँछ किनभने यो त डिस्प्याचर सर्भरबाट मात्र बा हुन्छ नि त। मेन त डिस्प्याचर लोडमा भइसकेपछि त्यहाँ त्यसपछि अब यहाँ भनौँ न मलाई अब HTTP सर्भर रेस्पोन्स गर्नु पऱ्यो नि HTTP सर्भर यहाँ प्यारामिटर सब मजाले इन्जेक्ट गर्न पाइन्छ क्या। त्यसको ब्युटी हो क्या यो चाहिँ। ओके। सो अघि सो SQL पनि गरेर आएको थिएँ मैले है। सो आउटपुटमा जाउँ। ओके। राइट। सो यहाँ गएर मैले यसलाई रिफ्रेस गरेँ भने सेलेक्ट कमान्ड हान्ने चाहिँ हो। देख्यो? यु सी दिस क्वेरी फायर गर्दै हो। जस्तै यसलाई मैले कपी गरेँ, कपी गरेर यहाँ चाहिँ फायर गरौँ न के कस्तो बन्दो रहेछ हैन। हो भित्र चाहिँ अनेक थरी नाम राख्दो रहेछ नि त अहिले हैन। आखिर फायर गर्ने त हाइबरनेट चलाओस् JPA चलाओस् फायर त क्वेरी नै हान्ने रहेछ नि त डाटाबेसमा हैन। चुक्यायो हामीलाई हैन। चुक्यायो। ओके। ओके। सो भनेपछि त झन् प्रोसेस त लामो हुने भयो नि त। जुन JDBC मा भए के हुन्थ्यो त सिधै हामीले क्वेरी लेख्थ्यौँ भने त्यसमा के भयो त अब्जेक्टलाई फेरि उसले के गर्नु पर्यो त इच एन्ड एभ्री एट्रिब्युट्सहरूलाई फेरि के गर्नु पर्यो त एउटा क्वेरी बनाउनु पर्यो क्या। प्रोसेस त एकदम लामो हुने भयो। सो यो हिसाबले पनि अब हाइबरनेट चलाउन अब अब्जेक्ट मात्रै बनाए सहिलो हुने भयो तर पर्फर्मेन्स त के हो त JDBC कै फास्ट हुने भयो क्या। एट द एन्ड त हाइबरनेटले फेरि JDBC लाई कल गरेर JDBC मा फायर गरिदिनु पर्यो नि त। बिचमा एउटा मिडलवेयर जस्तो थप्या त सजिलो मात्रै बनाएर राख्नु भयो। सिम्पल। आफै भोजको निम्ति दिन गए पुग्थ्यो साथीसाथीहरू पठाइदिएर टाइममा नपुगे जस्तै भयो हैन। राइट। क्लिक गर्यो डिटेल पनि आएछ। पर्फर्मेन्स हेरेर त्यही हो। ओके। इमेल चाहिँ आएन किन होला हेरौँ। एक्सप्रेसन नै मिलेन होला हैन। सो यसको मतलब डिटेलमा जानु पर्यो। सब एकचोटि क्लोज अल गरौँ त। क्लोज अल गरौँ। डिटेलमा जाँदाखेरि ओके डलर हाल्न बिर्सिया रहेछ नि त हैन। डलरै नभएपछि त अब बिचरा के गरोस् त हैन। आयो त हैन। सो अब यसको क्वेरी के फायर गर्यो होला तैँले चलाएर हेरौँ। ओके। वाट लगाइदिएर रहेछ नि त आखिर प्रिपेयर स्टेटमेन्ट गर्दो रहेछ उसले हैन। राइट।
सो सिम्पल छ। अब इन्सर्ट अपडेट डिलिटको ट्राई गरौँ त अब एक्चुअली। सो क्लाइन्ट पहिला जेनेरेट डिओमा जाउँ, गइसकेपछि अब इन्सर्टको ट्राई गर्नुको लागि ट्रान्ज्याक्सन मेन्टेन गर्नुपर्छ, त्यो त हामीलाई थाहा छँदैछ। सो मैले इन्सर्टको गरिसकेपछि त अपडेट त डिलिट त मजाले गर्न सक्नुहुन्छ राइट। सो यहाँ चाहिँ मैले आइएनटी नै गरौँ अहिलेलाई। सो यहाँ आइसकेपछि टक्क लाएर प्रोजेक्ट डिओ होइन क्लाइन्ट डिओमा गइसकेपछि इन्सर्टको पार्टमा हामीले यसलाई हटाइदिनु पऱ्यो, वी डोन्ट निड दिस राइट। ओके, सेसन इक्वल्स टु सेसन फ्याक्ट्री डट ओपन सेसन एन्ड देन त्यसपछि के चाहियो ट्रान्ज्याक्सन चाहियो भनेपछि ट्रान्स इक्वल्स टु सेसन डट चाहिँ के गर्यो त बिगिन ट्रान्ज्याक्सन। सो नामै बिगिन ट्रान्ज्याक्सन भनिसकेपछि के भयो त फेरि बिगिन गरिराख्नु परेन। त्यसपछि आएर हाम्रो कहीँ सेसन डट अब पहिला पर्सिस्ट भन्ने छ नि त थाहा छ है। यसमा चाहिँ पर्सिस्टको ठाउँमा चाहिँ हामीले सेभ भन्ने कल गर्न सक्छौँ, ठिक छ। सो सेभ गर्दाखेरि के भयो सिरियलाइजेबल आयो, त्यसको मतलब इन्टिजरमा रिटर्न गर्न सक्छौँ। अर्को के छ सेभ अर अपडेट गर्दाखेरि चाहिँ void आउँछ क्या। सो यो भनेको मतलब के हो त भन्दाखेरि सेभ अर अब्जेक्टले के गर्छ त सेभ अर अपडेटले त यदि चाहिँ इन्सर्ट गरेको छ भने के हो छ आइडी पास गरेको छ भने प्राइमेरी की छ भने के गरिदिन्छ उसले अलरेडी रेकर्ड छ भने अपडेट गरिदिनु भयो भने, रेकर्ड छैन भने के गरिदिन्छ सेभ गरिदिन्छ। सो अहिलेलाई चाहिँ अब इन्सर्ट गरेर भएर सेभ मात्र गरौँ। सो त्यहाँ सिरियलाइज रिटर्न गरेर आएको छ, द्याट मिन्स अगाडि चाहिँ आइएनटी रिजल्भ भनेर हालिदिउँ, ठिक छ। ओके, सो यो सिरियलाइजेबललाई टक्लर आइएनटी भनेर टाइप कास्टिङ पनि गरिदिउँ। ओके, सो देन आफ्टर द्याट ट्रान्ज्याक्सनलाई के गर्नु पऱ्यो त कमिट गर्नु पऱ्यो एन्ड सेसन डट क्लोज गरिदियो एन्ड रिटर्न चाहिँ रिजल्भ गरिदियो नि त होइन छिट्यो। सो लेट्स सी व्हाट्स गोना ह्यापन। डिफल्ट कन्ट्रोलरमा चाहिँ एउटा सेभको चाहिँ आफै एउटा चाहिँ मेथड लेखिदिउँ। ओके, चाहिँ एड भनौँ त होइन। सो पाथ भेरिएबल पनि चाहिएन, यसलाई चाहिँ एड मेथड। ओके, यो कल गर्ने बित्तिकै हामीले चाहिँ रेस्पोन्स के गरिदिन्छौँ। सो @रेस्पोन्स बडी होइन। सो रेस्पोन्स बडीमा चाहिँ कोड छैन सरी क्लाइन्ट इक्वल्स टु न्यू क्लाइन्ट। ओके, और मेबी क्लाइन्ट यो सेलेक्ट गरौँ आइडी 0। त्यसपछि आएर यहाँ चाहिँ नेममा चाहिँ के भन्नु त भन्दाखेरि अराइट सो नेम सन्तोष के अरे आइटी सफ्ट के थाहा भोलिपछि खोलिदियो भने त फेरि होइन होइन प्राइभेट होइन अहिले नै लेखिदिरहेको चाहिँ अलिकति इन्सपिरेसन त होला नि त होइन खोल्नुपर्छ भन्ने होइन यही नामको होइन। ओके, सो यही नामको एउटा प्यारामिटर चाहिँ मलाई चाहियो कि यो इमेल नेम इमेल कन्ट्याक्ट नम्बर नभएर रहेछ, त्यसलाई हटाएर फेरि एकचोटि यो हालिदिउँ कपी। ओके, यहाँ चाहिँ नेम इमेल छ santosh@itsoft.com एन्ड देन कमामा चाहिँ ओके 98 ब्ला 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 अरे नि त ल होइन। सो ट्रु भन्यो। यो अब्जेक्टलाई के गर्नु पर्यो अब क्लाइन्ट डिओ डट इन्सर्ट। ओके, यो क्लाइन्टलाई इन्सर्ट गरिदियो। सो इन्सर्ट भइसकेपछि चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आइएनटी आरएसएलटी रिजल्ट इक्वल्स यो गर्यो अनि त्यसपछि आएर स्क्रिनमा लेख्नु पर्यो भनेपछि रिटर्न ओके h1 मा प्लस h1 and then save गर्यो and we'll see what's going to happen. 1 2 3 okay यहाँ आयो स्ल्याश एड यहाँ दे 3 आयो है भएन हेरौँ सन्तोष आइटी सफ्ट यही नामको खोल्ने अब खोल्यो भने चाहिँ अरू खोल्ने होइन हो। सो अब यो त भयो इन्सर्टको कुरा भयो। अब अपडेट गर्दाखेरि सेभ अर अपडेट भन्ने कुरा कल गर्न सकिन्छ थाहा छ नि त। सो बाँकी कुरा भनेको सबै जेपीएस त्यही हो क्या। जेपीएम भयो के गर्नु पर्थ्यो त रिस्टार्ट गरे गर्नु पर्थ्यो क्या होइन। द्याट्स द ब्युटी अफ के हो त भन्दाखेरि हाई भन्ने ट्याक्स भन्छ होइन। सो अब यही चिजलाई मैले चाहिँ अब म्याबिनमा लैजानु पऱ्यो भने कस्तो हुन्छ होला त हेरौँ न त के चाहिन्छ त हेरौँ है ठिक छ।
राइट 100% स्योर सर्ट नहुन सक्छ धैर्य देखि धिजरा जके हैन नयाँ प्रोजेक्ट म्याभेनमा जाउँ त्यसपछि आएर वेब एप्लिकेसन नेक्स्ट ओके सो यहाँ चाहिँ म्याभेन प्रोजेक्ट भने यसलाई चाहिँ हामी के भनौँ नाम के राखौँ भन्दाखेरि अहिले के राखेको थियो प्रोजेक्टको नाम प्याकेजको नाम के थियो PMS थियो हैन ओके सो म्याभेन प्रोजेक्ट 2 भन्यो ओके पहिला यहाँ चाहिँ AJV 17002 अनि स्प्रिङ MAVN म्याभेन HIVR एभरनेट भन्यो हैन ओके सो प्याकेज एन्ड फिनिस्ड ओके वेल सक्सेसफुल सो भर्खर बनाएको जति पनि प्याकेजेसहरु छ त्यसलाई पनि त्यहाँ लगेर हाल्दिउँ हैन सो हाइब्रिडको यो पार्टमा यहाँ गइसकेको कन्ट्रोलर DAO CAO यो सबैलाई मैले के गरे कपी गरे एन्ड यो प्याकेजमा ल्याएर पेस्ट हाल्ने हो ठीक छ यसमा चाहिँ अब लाइब्रेरीजहरु जुन युज गरिरहेको छ त्यो भेटिदैन अहिले हैन सो क्लोज गरौँ क्लोज अल त्यसपछि आएर यसको वेब डैश INF मा जुन छ यो पार्टको जुन छ यो जुन पार्टहरु वेब प्रोडक्सन हो त्यसपछि JDBC डिस्प्याचर र यो त हामीलाई चाहिन्छ नै सो आम कपिङ दिस अल दिस थिंग्स सो योलाई ल्याएर मैले चाहिँ यहाँ अलराइट मेबी आई क्यान कपी दिस थिङ कपी गरेर यो वेब पेजेस भित्र ल्याएर पेस्ट हाल्दिए हैन ठीक छ यहाँसम्म सबै छ प्लस JSP को फोल्डर पनि आयो ठीक छ सो यो गरिसकेपछि अब मैले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि हाइबरनेटको लागि चाहिँ क्लासेसहरु लाइब्रेरीजहरु ल्याउनु पर्यो व्हिच इज नट देयर हैन सो सर्वप्रथम डिपेन्डेन्सीजमा हैन हामी चाहिँ प्रोजेक्टको pom.xml मा जान्छौं हामीलाई चाहिने पार्ट के छ त हो डिपेन्डेन्सीजहरु so org.spring framework हैन सो यहाँ चाहिँ स्प्रिङ फ्रेमवर्कमा के हो स्प्रिङ डैश वेब को MVC अनि भर्सन चाहिँ कंट्रोल स्पेस यही भनौं एन्ड स्कोप वी डोन्ट नीड इट एन्ड देन यो पार्टमा org.spring के भयो यहाँ org.spring framework यसको चाहिँ नि spring.orm -orm हैन भर्सन हाम्रो कति हो 4.3.7 स्कोप हट्यो एन्ड देन ओके यो दुईटा भयो त्यसपछि आएर हामीलाई चाहिँ हे तेरे यसले किन यहाँ चाहिँ हिरो पल्टेको अर्को भनेको हामीलाई चाहिने के हो हाइबरनेट चाहिने हो ठीक छ सो भनेपछि टक्क लाएर HI हाइबरनेट ओके हाइबरनेटको यो हाइबरनेट हैन सरी org.hibernate आर्टिफ्याक्ट में ओके ओके हाइबरनेट को कोर हाल्छौं एन्ड देन भर्सन टक्क लाएर यो हाल्छ ठीक छ सबैहरु गयो हैन okay clean and build okay so MySQL driver yes you're right नराखिकन हेरौं एरर आयो भने अनि राख्नु जान्छ हैन कहिलेकाहीँ झुकेर लिदिरा हुन्छ के भरै छैन नराखेको ओके सो फाइनल टेस्ट गयो ओके रन गरौँ ओके ओके एरर धेरै आयो
डिप्लोय हुँदैछ डिप्लोय भयो के पुगेन भने यहाँ एरर आयो अलराइट सो के छैन भने उसले org.fail2 मा चाहिँ उसले के भन्यो इन्भोकेसन इनिट मेथडमा नेक्स्टमा चाहिँ java.lang चाहिँ के मेथड भेटाएन भने अब जुन भेटाएको छैन त्यो हाल्दै जानु पर्यो हैन ओके सो यसमा चाहिँ हाम्रो के भेटाएन भने भन्दाखेरि MySQL भेटाएन भने जस्तो लाग्यो ठीक छ सो यसको मतलब हाल्नु पर्ने रहेछ हाम्रो ओके सो and MySQL Java driver and alright, so let's see if it's running or not. Okay, Java line org.spring. Okay, के निस्क्यो एरर स्प्रिङ को बिन फ्याक्ट्री क्रिएसन एरर भयो भने सो यसको मतलब के हो त भन्दाखेरि Control A copy window R notepad okay now एक्सेप्सन केले फाल्यो इलिगल स्टेटमा चाहिँ हामीलाई org dot okay so no such method इन्भोकेसनमा चाहिँ फलाना फलानामा चाहिँ के गर्यो org dot logger चाहियो भन्यो हो सो org dot फलाना फलानामा चाहिँ यो क्लास सेसन फ्याक्ट्री चाहिँ डिफाइन गरेको छ यो भनेको चीज भेटाएन भन्यो सो यसको मतलब पक्कै पनि हामीले चाहिँ के हालेको छैन होला त भन्दाखेरि JDBC बाट हालेको छैन होला है JDBC छैन है सो JDBC हालेको छैन भनिसकेपछि ORA मात्र हाल्यो त भएन हैन डेटा सोर्सको लागि JDBC त चाहियो ओ सरी स्प्रिङ dash JDBC ओके सेभ गरौँ एन्ड रन गरौँ किनभने डेटा सोर्सको लागि त JDBC चाहियो नि त हैन Okay, application context मा चाहिँ session factory no being defined java dot error being defined भन्यो exception okay यत्रो धेरै एरर स्टार्ट अप MySQL आयो त्यसपछि आएर यहाँबाट आयो सो इनिटमा चाहिँ JDOS मा फलानो स्ट्रिङमा चाहिँ हैन स्प्रिङको चाहिँ बिन क्रिएसनमा चाहिँ उले सेसन फ्याक्ट्रीले चाहिँ बिन क्रिएट गर्न सकेन भने के सो यसको मतलब हाम्रो एप्लिकेसन कन्टेक्स्टमा चाहिँ यो क्रिएट हुन सकेन भने के यो अब्जेक्ट हैन सो org.spring.hibernate गरिसक्यो भने ओके पहिले हेरौँ hibernate 4 dot के गर्यो त Control Z wait a minute ओके hibernate 4 गरेको छ हामीले hibernate को भर्सन चाहिँ कति राखेको छ त्यो हेरौँ त पहिला हैन hibernate 4 चलाउने अनि त्यहाँ चाहिँ राख्ने चाहिँ 5 अनि कहाँ हुन्छ त नि कैसे होगा कैसे होगा हैन
ओके इन्कम्प्याटिबल भर्सन भयो नि त ओके फेरि के चाहियो अरे फास्टर एक्सएमएल चाहियो अरे फास्टर एक्सएमएल होइन फास्टर एक्सएमएल फास्टर एक्सएमएल हामीले अस्ति गरिसकेका छ यो कहाँ छ भने स्प्रिङ के नाम थियो हाम्रो स्प्रिङ प्रोजेक्ट म्यानेजमेन्ट सिस्टम होइन अब चाहिँ रन हुन माने होइन बल्ल बल्ल होइन ओके सो फास्टर एक्सएमएल चाहिँ हाम्रो को हो भन्दाखेरि ओके यो हो होइन डिपेन्डेन्सी चाहिँ यो फास्टर एक्सएमएललाई टक्क लाएर हामीले चाहिँ हाम्रो pom.xml मा हालिदिनु पर्यो अनि त्यसपछि आएर ओके अलराइट अब हेरौँ हैन 5 वटा डिपेन्डेन्सी पुरा भएछ डिपेन्डेन्सी पुरा भयो 5 वटा सो एउटा त सबभन्दा पहिला के ख्याल गर्नु पर्यो भर्सन ख्याल गर्नु पर्यो एकदम इम्पोर्टेन्ट हैन अनि त्यसपछि आएर डिपेन्डेन्सी अब जस्तै फर स्प्रिङले जस्तै भन्नु स्प्रिङ वेब एमबीसी भनेर राखिसकेपछि उसले चाहिँ आफ्नो डिपेन्डेन्सी चाहिँ आफै तान्दिन्छ क्या हैन तर एक्सटर्नल पार्टिजहरुलाई चाहिँ उसले तान्न सक्दैन क्या जस्तै फर एक्जाम्पल इट्स वर्किङ नाउ यस हैन सो टक्क लाएर गयो डिटेलमा पनि गयो त्यसपछि आएर यहाँ इन्सर्ट गर्ने हो भने सन्तोषको इन्सर्ट गरौँ टक्क लाएर /add गर्यो 4 भयो है त सो भनेपछि म्याबेनमा एकदम सजिलो रहेछ हामीलाई है झनै सजिलो रहेछ के डिपेन्डेन्सी हुने रहेछ त हेरौँ है त ओके सो सर्वप्रथम त अब यो वेब एमबीसी त्यसपछि आएर अर्को के आयो स्प्रिङको ओआरएम चाहियो हो अब्जेक्ट रिलेसन एन्ड म्यापिङको कुराहरु भयो त्यसपछि आएर एउटा जेडीबीसी चाहियो त्यसपछि आएर खास जेडीबीसी चाहिदैन जस्तो लाग्छ ट्राई गरौँ है त तलबाट माइएसक्यूएल चाहिँ माइएसक्यूएल त चाहिन्छ हैन जेडीबीसी नराखिकन एकचोटि रन गरौँ तर डेटा सोर्सको हिसाबले चाहिन्छ जस्तो लागिरहेको छ हेरौँ यहाँ चाहिँदैन रहेछ वी डोन्ट नीड जेडीबीसी हैन सो उसले आफै नै वर्कआउट गर्दो रहेछ सो त्यसपछि हाम्रो अर्को छ डिपेन्डेन्सी भनेको ओके हैन अर्को के भयो हाइबरनेटमा चाहिँ के भयो त भन्दाखेरि जस्तै फर एक्जाम्पल स्प्रिङ ओआरएममा चाहिँ हामीले यो युज गरेका छौँ त हैन हाइबरनेट 4 को युज गरे भएर यो 4 युज भएर के भयो त हाइबरनेट 5 चाहिँ के भएन सेलेक्ट गर्न सकिएन मेबी 5 हामीले गरेको भए सायद के थाहा के हुन्थ्यो कि हैन हाइबरनेट 5 सेलेक्ट गरेर डट ओके अब यहाँ लोकल सेसन बिन फ्याक्ट्री हैन अब यो गरे भए सायद अब डाउनवर्ड क्यापेसिटी के रे ब्याकवर्ड कम्प्याबिलिटी त गर्छ होला नि त ट्राई मारौँ त एकचोटि फेल भनिसक्यो त्यहाँ हो फेल हैन किन फेल भयो त भन्दाखेरि यहाँ pom.xml मा यो हाइबरनेटको हजुर हैन सो लेटेस्ट भर्सन हाल्दिउँ ओके फेरि फेल भयो नि त रन गरेर ओके हाइबरनेट 5 मा सायद चाहिँ मेरो विचारमा चाहिँ है यो जुन लेखेको छ नि यो पार्ट यो चाहिँ नयाँ तरिकाले राख्नुपर्छ होला कि यो प्रपर्टिजहरु यो सपोर्ट गरेन होला हेरौँ डिप्लोय भयो त भयो भएन भने थाहा छ त हामीलाई कुन चाहिँ चलाउने भनेर सर त्यो डिस्प्याचर सल्भेन्टको नेम स्पेसमा चाहिँ भर्जन ल्याउनु पर्दैन रहेछ डिस्प्याचरको पनि पर्दैन 4.30 पर्दैन ओके ओके होइन सर सो यसको मतलब के हो त भन्दाखेरि यसको ओआरजिनमा बुटस्ट्र्याप कुनै के भनिरहेको छ हैन यो क्लास नै मिलेन उसको यत्रो डिपेन्डेन्सी हो सो भनेपछि हाइबरनेट 5 मा चाहिँ सायद सेसन फ्याक्ट्री भन्दैन कि हैन अब त्यो चाहिँ सर्च गर्नुपर्छ त्यो चाहिँ सो अहिलेलाई चाहिँ डाउनवर्ड गर्दियौ डाउनग्रेड गर्दियौ एन्ड देन हाइबरनेट 5 भनेको ठाउँमा एप्लिकेसन कन्टेक्स्टमा कन्ट्रोल जेड ओके यति गर्दियौ हाइबरनेट हैन त हाइबरनेट 4 हो त सेभ गर्यो ओके
डिप्लोय भयो। अब मजाले वर्कआउट गर्न सकिने भयो। ओके, सो फेरि के भयो, हे तेरिका क्लिन एन्ड बिल्ड गर्नु पर्यो नि त हामीले होइन। सर्भिसेसमा जानु पर्यो, त्यसपछि आएर भाइबरको सबै चिज उडाउनु पर्यो। ओके, हाइबरनेट 5 र स्प्रिङको ओके। सो दिस इज द सिम्पल थिङ अबाउट के हो त भन्दाखेरि हाइबरनेट, ठिक छ। सो नेक्स्ट क्लासेसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि जोइन पनि गर्छु, ठिक छ, जोइनहरू होइन। सो जस्तै लास्ट टाइम हामीले हाइबरनेट गर्दाखेरि जुन जोइन गरेको थियौँ नि त, इट्स अ सेम केस। नेक्स्ट मजाले एन्टिटिजहरू क्रिएट गर्न सक्छौँ होइन। अर्को पार्ट भनेको के हो त भन्दाखेरि, अर्को पार्टमा चाहिँ यो हाइबरनेट गरेर हामीले चाहिँ के गर्छौँ, लगइन गर्दाखेरि जेडीबीसी लगइन गर्छौँ नि, सो स्प्रिङ सिक्युरिटी गर्छौँ, त्यसमा चाहिँ हाइबरनेट पनि हाल्छौँ त्यसमा चाहिँ। अब एउटा टास्क गरौँ, अब आई वान्ट यु टु डु द टास्क। अस्ति मैले प्रोजेक्ट गरेर देखाएँ, अब अर्को टास्क होइन, हुन्छ है। कति मैले मात्रै गरेँ।